नमस्कार। टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र कागेश्वरी मनोहरा नगर समितिद्वारा आयोजित शुभकामना आदान प्रदान तथा चियापन कार्यक्रम श्री आनन्द भैरव माध्यमिक विद्यालयमा सम्पन्न भएको छ। यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा माननीय अर्थमन्त्री जनार्दन शर्मा तथा लीलामणि पोखरेलज्यूको आतिथ्यमा सम्पन्न भएको हो। यस कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्मा तथा नेकपा माओवादीका नेताले बित्रिसकेको महान चाड तिहार तथा छठको शुभकामना मन्तव्यका साथसाथै सरकारका आगामी कार्ययोजनाका बारेमा जानकारी दिनुभएको छ। राजनैतिक दलका नेता साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुद्धिजीवी, समाजसेवी, युवा, राजनैतिक पार्टीका नेता कार्यकर्ता, महिला दिदीबहिनी सबैमा हार्दिक नमस्कार अभिवादन गर्दै तिहार नेपाल सम्वत छठ पर्वको यो महान अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नेपाल बहुसांस्कृतिक, बहुधार्मिक अर्थात् विविधताले भरिपूर्ण हाम्रो समाज हो। यो विविधता नेपालीहरूको पहिचान हो, हाम्रो पहिचान हो। हामी रङ्गी बिरङ्गी फुल जस्तै, फुलबारी जस्तै नेपालीहरू हामी रहेका छौँ। विभिन्न जाति, विभिन्न भाषा, विभिन्न संस्कृति, विभिन्न धर्मको एउटा योगको रूपमा नेपाल भएको कुरा यहाँहरू हामी सबैलाई थाहा नै छ। यही विविधताभित्र विभिन्न चाड पर्वहरू पनि हामीले मनाउँदै आएका छौँ। वर्षभरि नै हाम्रा विभिन्न चाड पर्वहरू, कहिले दसैँ त कहिले तिहार, कहिले कुनै जात्रा त कहिले कुनै उधौली उभौली, कहिले ईद त कहिले के, यी तमाम कुराहरू हामीले मनाउँदै आएका छौँ। यसमा हामी सबैलाई यी चाड पर्वहरूमा एउटा उत्साह, एउटा जोस जाँगर र त्यसप्रति एउटा हाम्रो लगाव पनि रहेको छ। काठमाडौँमा नेवार समुदायहरूका विभिन्न जात्रा, मेलाहरू, रथयात्राहरू आफैमा महत्त्वपूर्ण ऐतिहासिक एउटा महत्त्वका संस्कृतिहरू बनेका छन् भने सबैतिर एउटा सांस्कृतिक आफ्ना मूल्य मान्यताभित्र हामी अगाडि बढिरहेको हुँदाखेरि यसले समुदायमा, समाजमा एउटा सद्भाव पैदा गर्ने, एकता पैदा गर्ने र एउटा नेपाली समाज अन्तर्घुलित एउटा समाज हो। सबै जाति, सबै भाषा, सबै क्षेत्र, सबै वर्ग लिङ्गको एउटा अन्तर्घुलित एउटा समाज हो र नेपाली समाजमा सामाजिक सद्भाव उच्च स्तरको रहेको छ र यो सामाजिक समाजमा एउटा एकता कायम गरिरहेको छ। यो हाम्रो पहिचान हो, नेपालीहरूको पहिचान हो। हाम्रो ऐतिहासिक एउटा विरासतबाट अगाडि बढेका यी संस्कृतिहरूलाई हामीले मनाउँदै आएका छौँ। यो सन्दर्भमा फेरि पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरा चाहिँ मन्त्रीको हैसियतले यहाँ निम्ता गरेपछि थोरै कुरामा धेरै कुरा अहिले लामो कुरा गर्न चाहन्न। सरकारले जनताको अपेक्षा अनुसार काम गर्ने प्रयत्न गरिरहेको छ। आर्थिक वृद्धिको एउटा लक्ष्य राखेर मैले प्रतिस्थापन विधेयक प्रस्तुत गरेको कुरा यहाँलाई थाहा छ। त्यसभित्रका कार्यक्रमहरू मैले अहिले चर्चा गरिरहनु पर्दैन। विकास निर्माणमा तीव्रता दिने हाम्रो प्रतिबद्धता छ। त्यसका लागि रहेका समस्याहरू, कानुनी समस्याहरू, कार्यविधिका समस्याहरू, नीतिगत समस्याहरूलाई संशोधन गर्दै विकासलाई तीव्रता दिने, पुँजीगत खर्चलाई वृद्धि गर्ने, जनताको अपेक्षालाई पुरा गर्नका लागि मेहनत गर्ने सरकारको प्रतिबद्धता रहेको कुराहरू म राख्न चाहन्छु। पारदर्शितालाई प्राथमिकता दिएर खर्चलाई घटाउँदै हामी जनताको ऋण भारलाई घटाउनु हाम्रो अर्को उद्देश्य रहेको छ भने मुख्य कुरा नेपालको अर्थतन्त्र। अहिले हाम्रो नेपालको अर्थतन्त्र उत्पादनमा
आधारित छैन, यो विप्रेसनमा आधारित, यो भन्सारमा आउने राजस्वमा आधारित छ, आयातमा आधारित छ। त्यस कारणले यसलाई यो अहिले टाउकोले टेकेको अवस्था हो। यसलाई खुट्टाले टेकाउनु पर्ने भएको हुनाले उत्पादनमा आधारित, उत्पादनमुखी अर्थतन्त्र नेपालको लागि निर्माण गर्नुपर्ने आवश्यकता छ। यो कुरामा अहिले सरकारले जोड दिइरहेको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। र यसो गर्नका लागि, उत्पादनका लागि हामीसित पर्याप्त आधारहरू छन्। हाम्रो सामाजिक विविधता जस्तै हाम्रो प्राकृतिक विविधता, जैविक विविधता पनि त्यही स्तरको छ। एउटा अमूल्य खालका छन्। यहाँ यति महत्त्वपूर्ण मतलब पक्षहरू छन्। त्यसलाई जनताको, नागरिकको, समाजको, सरकारको स्वामित्व ग्रहण गरेर त्यसको व्यवस्थापन गर्ने मात्रै हाम्रो काम हो। वास्तवमा हामी त धनी छौँ, राष्ट्र धनी छ, तर हामी जनतामा, समाजमा गरिबी छ। यो अन्तर्विरोधको कारण के हो भन्दाखेरि त्यसको सही व्यवस्थापन गर्न नसक्नु, त्यसको सही प्रयोग गर्न नसक्नु, त्यसको उचित परिचालन गर्न नसक्नु नै यसको मुख्य कुरा हो। त्यसकारणले हामीसित भएका जमिनहरूको राम्रोसँग व्यवस्थापन उत्पादनमा लगाउँदा, हामीसित भएका खानीहरूको राम्रो उपयोग गर्दा, हामीसित भएका हिमालहरूलाई को राम्रो प्रयोग गर्दा, हाम्रा ताल तलैयाहरूलाई प्रयोग गर्दा र हाम्रा हावापानी, तराई, पहाड, हिमालका हावापानी विविधतामा प्रयोग गर्दा सबै कुरा यहीँ उपलब्ध छ। हामीले खोज्नुपर्ने कुरा छैन। पेट्रोलदेखि अरू सबै कुरा पनि नेपालमै छ, तर त्यसको उचित प्रयोग, उचित सञ्चालन, व्यवस्थापन गर्ने कमी कमजोरीका कारणले, वा अर्को हिसाबले भनौँ कि त्यतातिर त्यसको सदुपयोग गरेर समग्र राष्ट्र निर्माण गर्ने उद्देश्य होइन कि सत्तामा बस्नु भनेको जनताको शासक बन्ने हो, आफू मालिक बन्ने हो भन्ने मानसिकताबाट ग्रसित भएर ती कुराहरूको व्यवस्थापनमा ध्यान नदिने कुराहरूले गर्दाखेरि आज समाजमा गरिबीको अवस्था रहेको छ। त्यसकारणले यो गरिबीको अवस्थाबाट मुक्त हुनका लागि अब सरकारमा बस्नेहरू शासकको रूपमा होइन, सेवकको रूपमा रहनुपर्छ। जनताको के कुरा छ, जनताको आवाज के छ, त्यो सुन्नुपर्छ, त्यो अनुसार अगाडि बढ्नुपर्छ, जनताको मार्गनिर्देशनमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले हामीले सरकारले अहिले हामीलाई एउटा ठुलो क्षति भयो, एउटा रफ्तारमा कामलाई अगाडि लैजान हामी प्रयत्नशील भइरहेको बेलामा बेमौसमी वर्षा भएर हाम्रो जनधनको ठुलो क्षति भयो। अन्नबाली, पशु पक्षी, मान्छे मात्र होइन, भौतिक पूर्वाधार समेत ठुलो अरबको क्षति भयो, खरबकै क्षति भएको छ। यस्तो घटना हामीले बेहोर्नु पर्यो। यो घटना हाम्रा गल्तीको कारणले होइन, हामीले यहाँ यिनी सानातिना बाटो खनेको कारणले होइन। यो अन्तर्राष्ट्रिय स्तरमा विश्वमा तापमान बढाउने गरी गरिएका गतिविधिहरू, काम कारबाहीहरू, ठुला विकसित राष्ट्रहरूले गरेका काम कारबाहीहरूको मतलब कारण आज हामीले यो दुःख बेहोरिरहेका छौँ, हामीले यो क्षति बेहोरिरहेका छौँ। तपाईँले मेलम्चीको त्यत्रो आयोजनामा त्यत्रो ठुलो बाढी आउनु है, अहिले पश्चिम नेपाल र तराईमाका धानहरू सबै जलमग्न भएर समाप्त हुनु, पश्चिम पाथर मतलब बझाङमा त्यत्रो जनताको क्षति हुनु, पहिरोमा पर्नु लगायतका कुराहरू हामी नेपालीको गल्ती होइन। हामीले यो मौसम परिवर्तनको जो कुरा छ, तापमान वृद्धिको जो कुरा छ, क्लाइमेट चेन्ज भनेर जे भनिराखेको छ, त्यसले गर्दाखेरि आज हामीले क्षति गरिरहेका छौँ। अहिले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू यही एउटा इन्टरनेसनल फोरममा जानुभएको छ। हिजो अस्ति उहाँले सम्बोधन पनि गर्नुभएको छ र नेपालको यसमा गल्ती छैन, तर यसको क्षतिपूर्ति हामीले अन्तर्राष्ट्रिय स्तरबाट पाउनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अधिकार हो। कार्बन उत्सर्जन गर्ने कुरामा नेपालले खेलेको भूमिका र उनीहरूको कारणले हामीले भोगिरहेको क्षतिका लागि त्यहाँबाट पनि हामीले डटेर क्षतिपूर्ति लिनुपर्छ भन्ने कुरा पनि हो। तर मैले भन्न खोजेको कुरा के हो भने अहिले धानबाली पुरै समाप्त भयो, केही ठाउँमा बाहेक अरू सबै ठाउँमा समाप्त भयो। कहीँ असिनो पानी,
पानी बाढी आएर उता महाकाली लेकातिर कञ्चनपुर जिल्लालाई अब सबै बगाउँछ कि जस्तो अवस्था, यता कर्णालीले कैलाली र के अरे बर्दियालाई बगाइरहेको अवस्था, अन्य नदी खोला सबैको एउटा त्यो अवस्थाले गर्दाखेरि ठुलो क्षति भयो। हामीले सरकारले अस्ति निर्णय गऱ्यौँ कि करिब करिब 7.5 अरब पैसा त्यो धानको क्षति भएका किसानलाई खान दिनका लागि, खाने एउटा व्यवस्था गर्नको लागि त्यो कुराको हामीले अस्ति निर्णय गरेका छौँ। त्यहाँ अब यसले गर्दाखेरि हाम्रा अन्य कामहरूमा हाम्रो बजेटमा ठुलो समस्या पनि परेको छ, अर्थतन्त्रमा एउटा सङ्कट पनि आएको छ, त्यसलाई व्यवस्थापन गर्दै जानुपर्ने एउटा गम्भीर चुनौती हाम्रो अगाडि छ। त अब राष्ट्र निर्माणको लागि, उत्पादनमुखी अर्थतन्त्र निर्माणको लागि मेरो के आग्रह छ भने यो सरकारले नीति बनाएर मात्रै हुँदैन। सरकारको नीतिलाई कार्यान्वयन गर्नका लागि हरेक नागरिकले राष्ट्र निर्माणको सङ्कल्प गर्न आवश्यक छ। म मेरो देश बनाउँछु, म मेरो देशलाई सम्पन्न गर्छु, म गरिबीको अन्त्य गर्न म मेरो ठाउँबाट भूमिका खेल्छु भन्ने तपाईँ हामी सबैले सङ्कल्प गऱ्यो भने है, त्यो अनुसार देश अगाडि बढ्यो भने हाम्रो यो गरिबी अन्त्य गर्न धेरै समय लाग्छ। 5 वर्ष काफी छ, हामीलाई 5 वर्ष काफी छ। हामी हाम्रो यहाँ तरकारी खान्छौँ भनेर हामीले यी बाँकी रहेका बारीहरूमा तरकारी रोप्यौँ भने हामीलाई आयात गर्नु पर्दैन। हामी आफ्नै फलफुल खान्छौँ भने होइन, हाम्रा जुम्लादेखि मुस्ताङसम्मका पहाडहरूमा स्याउ फल्छ, तराईमा आफै फल्छ, पहाडमा अरू सबै अब गाडोदेखि सुन्तला सबै फल्छ। त्यस कारण हामी आफ्नै फलफुल खान्छौँ, हामी आफ्नै तरकारी खान्छौँ, हामी आफ्नै उत्पादन गरेको मासु खान्छौँ भन्ने एउटा सङ्कल्प आवश्यक छ। आज रोजगारी नपाएर विदेशमा गएर ठुलो कष्ट भोगिरहेका हाम्रा युवाहरूको कष्ट सुन्दा हामीलाई पनि असह्य हुन्छ। तर हामीले यो अभियान सुरु गर्यौँ भने कोही पनि कहीँ जानु पर्दैन, यही सबै कुरा हामीलाई प्राप्त हुन्छ। आफ्नै समाजभित्र, आफ्नै गाउँभित्र, आफ्नै घर परिवारमा त्यो कुराहरू प्राप्त गर्न सक्नेछ। र यो सङ्कल्प, यो राष्ट्रिय अभियान यो सञ्चालन गर्छ। यसको लागि हरेक टोलमा, गाउँमा है हामीले यो सङ्कल्प गरेर यो खालको छलफल होस्। म यहाँहरूसित आग्रह गर्न चाहन्छु, के सम्भव छ हाम्रो ठाउँमा गर्न, यहाँ के गर्न सकिन्छ, के गर्दाखेरि राष्ट्रमा एउटा व्यक्तिको अर्थतन्त्र नै राष्ट्रको अर्थतन्त्र हो। एउटा व्यक्तिले के गर्छ, कति श्रम गर्छ, कति उत्पादन गर्छ, कति कमाउँछ भन्ने कुरा नै राष्ट्रको अर्थतन्त्र हुन्छ। आज देशमा गरिबी छ र राष्ट्रको अर्थतन्त्र पनि गरिबी छ। गरिबी अन्त गऱ्यो भने राष्ट्रको अर्थतन्त्र पनि समृद्ध हुन्छ। राष्ट्रको अर्थतन्त्र समृद्ध हुने भनेको नागरिकहरू नै समृद्ध हुने कुरा हो। त्यस कारणले यो छलफल हाम्रो समाजमा चलिरहेको छैन। हामी यो चलाउनु पर्छ। सामूहिक रूपमा हामी के गर्न सक्छौँ, व्यक्तिगत रूपमा हामी के गर्न सक्छौँ चलाउनु पर्छ। मैले भनेको छु सहकारी गठनमा सहकारीले गाडी किन्ने ऋण दिन्छ, सहकारीले अरू व्यापार गर्ने ऋण दिन्छ, उत्पादनमा दिनु पर्यो। तर त्यो बाहिरबाट ल्याउनका लागि ऋण दिएर यति बेला तपाईँलाई एउटा कुरा म भनौँ, तेल पेट्रोल गत वर्षको भन्दा गत त लकडाउन थियो, त्योभन्दा अरू वर्षभन्दा 142% बढी तेल आयात भयो, पेट्रोल र डिजेल आयात भयो। त्यो पेट्रोल र डिजेल आयात अरबौँको त्यो मतलब आइरहेको छ। यतातिर के अरे यो के भन्छ, के अरे यो हाम्रो आयल निगम अरबौँको घाटामा गइरहेको छ। किन थाहा छ तपाईँहरूलाई? तल सिमानामा भारतको भन्दा हाम्रो पेट्रोलमा 52 रुपियाँ, के अरे डिजेलमा 42 रुपियाँ सस्तो रहेछ, सस्तो बिक्री हुँदो रहेछ यहाँ। अनि सबै तेल फेरि उतै फर्केर गयो है, उतै गइदियो। 1 लिटरमा त्यति फरक परिसकेपछि उतै गइदियो। यस्ता खालका चुनौतीहरू, समस्याहरू आज हामीले बेहोरिरहेका छौँ। त्यस कारणले त्यहाँको नागरिक यदि सचेत हुने हो, त्यहाँको नागरिकले यो मेरो देशको कुरा हो, राष्ट्रको कुरा, अर्थतन्त्रको कुरा हो भन्न सक्ने, हामीले गराउन सक्ने हो भने त्यो जाँदैन। त्यो हामीले त्यो क्षति बेहोर्नु पर्दैन थियो। आयल निगमको यति क्षति घाटामा जानु पर्दैन थियो। त्यस कारणले हरेक क्षेत्रमा हामीसित भएका हाम्रा सबै साधन स्रोतको उपयोग गर्नको लागि हामीसित प्राविधिकको समस्या छैन होइन। डाक्टरहरू, इन्जिनियरहरू, वैज्ञानिकहरू, तमाम होइन सबै क्षेत्रको जनशक्ति छ, युवा बहुल जनशक्ति छ। श्रममा त हामी विश्वमै अब्बल छौँ। त यस्तो कुराको सही प्रयोग गर्नको लागि सरकारले बनाएको सानो कार्यक्रमले मात्रै पुग्दैन।
त्यसमा आम नागरिकहरू, हरेक नागरिकहरू सचेत भएर हैन लागियो भने देश छिटै बन्छ। म यो आग्रह गर्न चाहन्छु। यो हाम्रो महान चाड तिहार छठ नेपाल सम्वतको अवसरमा यो शुभकामना दिँदै गर्दा यो पनि हामी सङ्कल्प गरौँ, यो पनि हामी प्रतिबद्धता गरौँ भन्ने कुरा मैले विशेष आग्रह गर्न चाहेँ। अब अन्तिम कुरा म के भन्न चाहन्छु भने हामी एउटा राजनैतिक परिवर्तनका अनेकन उतार चढावहरूकै क्रममा नेपाली समाज, नेपाली राजनीति अगाडि बढेको कुरा हामीलाई थाहा छ। हामी निरङ्कुश तन्त्र सामन्तवाद जो यति ठुलो जरा हालेको थियो, जसलाई कसैले पनि ढाल्न सक्दैन भन्ने खालको बुझाइ थियो, त्यो कसले बुझ्थे अहिले भन्न परेन। त्यो बुझाइ भएको यो सम्भव छैन भन्ने कुरामा पनि यो सम्भव छ र यसलाई बदल्नुपर्छ भनेर है नेपाली जनताका नेता, हाम्रा नेता पुष्पकमल दाहाल प्रचण्डले त्यो अभियानको नेतृत्व गर्नुभयो। त्यो एउटा जनयुद्धको एउटा बाहेक अर्को तरिकाले यसलाई समाप्त गर्न सकिन्न भन्ने एउटा सङ्कल्प गर्नुभयो। त्यो खालको अभियान सुरु गर्नुभयो। हामी उहाँहरूको पछि लाग्यौँ र सामन्तवादलाई, अविश्वास गर्ने साथीहरूलाई समेत हामीले विश्वासमा लियौँ। जनयुद्ध हुँदै जनआन्दोलनमा त्यसलाई फ्युजन गरेर जनयुद्ध र जनआन्दोलनको तागतमा हामीले सामन्तवादलाई परास्त गर्यौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक एउटा लोकतन्त्र हो। यो केवल लोकतन्त्र मात्रै होइन, यो समावेशी समानुपातिक लोकतन्त्र हो। हाम्रो जस्तो समाज छ, हाम्रो जस्तो विविधता छ, त्यो विविधताले भरिएको त्यो राजनीतिक व्यवस्था हो यो भनेको, समावेशी समानुपातिक भनेको। त्यो कुरा आज हामीले प्राप्त गरेका छौँ, संविधानमा लेखेका छौँ। र संविधानमा के लेखेका छौँ भन्दा जनताका मौलिक अधिकारका तमाम कुराहरू लेखेका छौँ। स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार लगायतका तमाम अधिकारहरू जनताले पाउनु पर्छ, राज्यले दिनुपर्छ भने हो। त्यो मौलिक अधिकार भने राज्यले दिनुपर्छ। त्यो भोको छ भने खाना दिनुपर्छ है, त्यसले पढ्न पाएको छ भने पढ्न दिनुपर्छ, बिरामी छ भने उपचार दिनुपर्छ, घर छैन भने घर दिनुपर्छ भन्ने कुरा हो। त्यो दिनका लागि हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने कुरा एकातिर छ भने अर्कोतिर यी तमाम अधिकारहरू छन् नि, यी तमाम अधिकारहरूको रक्षा गर्ने प्रश्न यति बेला खडा भएको छ। तपाईँहरूलाई हामीलाई थाहा छ कि यो संविधानमाथि हमला कसरी भयो। संविधान निर्माण गर्दा हामीले ठुलो सङ्घर्ष गर्नु पर्यो, सदनमा पनि सङ्घर्ष, सडकमा पनि सङ्घर्ष फेरि पनि गर्न पर्यो। र एउटा भूकम्पको सन्दर्भमा अध्यक्ष कमरेड प्रचण्डले नै संसदको रोस्टमबाट आह्वान गर्नुभयो सबै पार्टीलाई एकताबद्ध हुन भनेर। एकताबद्ध भएर अब जानुपर्छ, देश निर्माण गर्न र यति बेला संविधान निर्माण गर्ने कुरामा अगाडि बढ्नुपर्छ भनेर उहाँले आह्वान गरिसकेपछि त्यो वातावरण बन्यो र हामीले ठुलो दबावका बिचमा हामीले संविधान निर्माण गर्यौँ। संविधानमा उत्कृष्ट जनताका अधिकारहरू छन्, सङ्घीयता हैन लगायतका यी सबै कुराहरू संविधानमा छन्। त्यो कुरालाई कार्यान्वयन गर्ने क्रममा आइपुग्दा अब बदलिएको होला भन्दा त त्यो प्रवृत्ति, त्यो गणतन्त्र विरोधी प्रवृत्ति, त्यो समावेशी विरोधी प्रवृत्ति, त्यो जनताको अधिकारको विरोधी प्रवृत्ति, प्रतिगामी प्रवृत्ति जिउका तिउँ रहेछ, फेरि जुर्मुराएर उठ्यो। हाम्रो संसद खाइदियो, हाम्रो संविधान खाने कुचेष्टा गर्यो र तानाशाह बन्ने प्रयत्न गर्यो। तर नेपाली जनता यति शक्तिशाली छन्, यति मतलब दृढ छन्, त्यो कुरालाई ठिक ढङ्गले बुझेको कारणले त्यसको नेतृत्व पनि अध्यक्ष प्रचण्डले गर्नुभयो कि त्यो प्रतिगमनकारी आन्दोलनको नेतृत्व उहाँले गर्नुभयो र सबै पार्टीहरूलाई मिलाएर लैजाने प्रयत्न गर्नुभयो। अन्तसम्म आउँदा सबै राजनैतिक दलहरूमा एउटा सहमति पनि पुग्यो। दुई पटक भङ्ग गर्दाखेरि पनि त्यसलाई हामीले फेरि पुनर्स्थापित गरेर जनताको यो अधिकारलाई रक्षा गरेका छौँ। यो धेरै गम्भीर विषय छ। म यो कुरा राख्न चाहन्छु, हामी सबै पार्टीका साथीहरू यहाँ हुनुहुन्छ, सबै आदरणीय बुद्धिजीवीहरू हुनुहुन्छ, त यो धेरै गम्भीर विषय हो। यति ठुलो त्याग र बलिदान र हजारौँ अहिले पनि बेपत्ता परिवारहरू यहीँ हुनुहुन्छ, शहीद परिवार यहीँ हुन्छ, घाइते हजारौँ घाइतेहरूको अवस्था एउटा दर्दनाक छ।
यति ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको हाम्रो यो अधिकारमाथि हमला गर्ने, त्यसलाई आक्रमण गर्नेहरू नै आज फेरि यो समाजको परिवर्तनका विरुद्ध अर्को अभियानमा छन्, प्रतिगमनको पक्षमा छन्, कहाँ साट गरिरहेका छन्, फेरि सामन्तहरूसँग साटकाट गर्दै उनीहरूले के गर्न खोजेका छन् भन्ने कुराको राम्रोसँग हामीलाई हेक्का हुन जरुरी छ। र यो सन्दर्भमा के भन्न चाहन्छु भने संघीयता मेरो आफ्नो मान्यता, म संघीयताको लागि होइन के अरे लडेको मान्छे हुँ। 14 वर्षको उमेरदेखि म यो आन्दोलनमा लागेको मान्छे हुँ र गणतन्त्रको लागि लडेको मान्छे हुँ। त्यस कारणले अहिले आज आएर यो गणतन्त्रलाई सुदृढ गर्नको लागि मैले आगामी बजेट बनाउने परिस्थितिमा स्थानीय पालिकाहरूलाई बलियो बनाउने गरी उनलाई थप स्रोत साधन दिने गरी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। आज स्थानीय सरकारले, स्थानीय पालिकाहरूले गरेका महत्त्वपूर्ण भूमिकाहरू छन्। राम्रोभित्र नराम्रो पनि हुन्छ, कतिपय ठाउँमा त्यसको दुरुपयोग भएको, त्यहाँ सही ढङ्गले काम नभएको पनि होला। त्यो कुरा लिएर आज स्थानीय तहको अधिकारमाथि हमला गर्ने, प्रदेशले आफ्नो प्रदेशलाई राम्रो बनाउन योजना नीतिहरू बनाइरहेका छन्, काम गरिरहेका छन्। कतिपय प्रदेशमा हुनसक्छ त्यहाँ अब क्षमता अधिकार नदिएपछि, तल कानुन नबनाइदिएपछि उनीहरूले समयमा काम गर्न सकिरहेका छैनन्। समयमा काम नगर्नका कारण सङ्घीय सरकार हो, सङ्घले बनाउने कानुनहरू नबनाउनुको कारण हो, उनीहरूको कारण होइन। त्यस कारणले त्यो कुरामा कामै गर्दैन, प्रदेशको काम छैन भने प्रदेशलाई नराख्ने र भङ्ग गर्ने कुराहरू चलिरहेछन्। र यो कुराहरू यो परिवर्तन विरोधी कुराहरू हुन्। के जनताका अधिकारलाई अब फेरि उल्टाउने? त्यस कारणले म यहाँहरूलाई आग्रह गर्न चाहेको कुरा के हो भने प्रतिगामीकारी तत्त्वहरूका विरुद्ध अहिले हामी गठबन्धन, एउटा दलमा 5 दलको एउटा गठबन्धन छ। यो गठबन्धन प्रतिगमनका विरुद्धको बनेको गठबन्धन हो। यो लोकतन्त्रको रक्षाको लागि, संविधान रक्षाको लागि बनेको यो गठबन्धन हो। यो गठबन्धन राष्ट्र निर्माणमा अगाडि बढ्न, जनताका अधिकारलाई रक्षा गर्नका लागि बनेको गठबन्धन हो। त्यसकारणले यो गठबन्धनमा रहने पार्टीका साथीहरूले यसको महत्त्वलाई बुझ्न जरुरी छ। त्यसो गर्दा चुनावको चिन्ता गर्नु पर्दैन। चुनावमा सहकार्य पनि प्रतिस्पर्धा पनि दुईटै गर्न सकिन्छ। पार्टी निर्माण अहिले सबैले आफ्नो पार्टी निर्माण गरिरहेको छ। एउटा प्रतिस्पर्धामा पनि पार्टीहरू आफ्नो ढङ्गले जान्छन्, हामी गइराखेका छौँ। प्रतिस्पर्धा र सहकार्यको एउटा नीतिका आधारमा हामी जानुपर्छ। प्रतिगमनकारी तत्त्वहरूका विरुद्ध सहकार्य होइन, आफ्नो ठाउँमा प्रतिस्पर्धा गर्ने नीति लिएर जानुपर्छ। त्यसकारणले प्रतिगमनका विरुद्ध सशक्त रूपमा सबै युवाहरू, सबै बुद्धिजीवीहरू, सबै नागरिक समाजहरू एकताबद्ध भएर लाग्न आवश्यक छ। त्यसकारणले म यहाँहरूलाई यो आह्वान पनि गर्न चाहन्छु, प्रतिगमनकारी तत्त्वहरू अझै पनि छलबलाएका छन्, तिनी अझै समाप्त भएका छैनन् र होइन यहाँ कम्युनिस्ट पार्टीका झन्डा चोरेर होइन उनीहरूले त्यसलाई दुरुपयोग गरेर प्रतिगमनकारीको मतलब दुहाई दिनेहरूलाई समाजले होइन सजाय दिन सक्नुपर्छ, उनीहरूलाई ठेगान लाउन सक्नुपर्छ। यो कुरा आज नेपालको संविधानको रक्षाको लागि भने मेरो व्यक्तिगत कुरा होइन, संविधानको रक्षाको लागि, जनअधिकारको रक्षाको लागि, यो देशलाई आत्मनिर्भर बनाउने, राष्ट्रिय स्वाधीनतालाई मतलब सुदृढ गर्ने अर्थमा हो होइन। हाम्रो राष्ट्रलाई सुदृढ गर्नका लागि, हाम्रो स्वाभिमानलाई बचाउनका लागि हामीले यो कुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले राख्दै यहाँहरूलाई पुनः यो तिहार, नेपाल सम्वत, छठ लगायतका अवसरमा यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार। दीपावली, छठ र नेपाल सम्वत 1142 आजदेखि प्रारम्भ हुँदैछ। त्यस सन्दर्भमा आयोजना गरिएको यस कार्यक्रमका सभापतिज्यू, नेपाल सरकारका अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय स्थायी समिति सदस्य एवं संगठन विभाग प्रमुख, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्रीय समितिका अन्य सहयोद्धा कमरेडहरू, मेन्चमा रहनुभएका सम्पूर्ण कमरेडहरू, अन्य राजनैतिक दलका मित्रहरू र कार्यक्रममा उपस्थित हुनुभएका सबै
लाई मैले यस अवसरमा दीपावलीको शुभकामना, नेपाल सम्मत राष्ट्रिय सम्मत 1142 को सन्दर्भमा र छठ र आगामी चाडपर्वहरूको सन्दर्भमा पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अरु राजनीतिक छलफल बहस भन्ने भन्दा पनि आज हामी शुभकामना दिने लिने यो अवस्थामा हामी आज भेला भएका छौँ। फेरि पनि 2-3टा कुराहरू केही बोल्नै पर्नेछ। त्यो के हो भने आज हाम्रा अगाडि गम्भीर चुनौती, हामी धेरै प्रकारका सङ्घर्षहरू पार गरेर आयौँ। 10 वर्षको जनयुद्ध, जनआन्दोलनले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने, नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लिएको दृष्टिकोणलाई क्रियान्वयन गर्नका निम्ति हामी निरन्तर लागि परेका छौँ। हाम्रो पार्टीले यो मुलुकको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको रक्षा, नेपाल र नेपाली जनताको समृद्धि, नेपाललाई संसारको विकसित राष्ट्र बनाउने चाहना, यो फेरि असम्भव पनि होइन। त्यो चाहनालाई पुरा गर्नका निम्ति नेपालको राजनीतिको अगुवाई गर्ने, मलाई विश्वास र आत्मविश्वासका साथमा भन्छु, हाम्रो पार्टी बाहेक अरू कुनै पार्टी होइन। भले समय र परिस्थितिमा हामीले शक्ति सन्तुलनको विभिन्न कारणहरूले कतिपय राजनीतिक शक्तिहरूसँग मोर्चाबन्दी गरेका छौँ, गर्नु पनि पर्ने हुन सक्दछ। तर आजको समग्र विकासको दृष्टिकोण प्रष्ट राख्ने र सामाजिक परिवर्तन र सामाजिक न्यायका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जति प्रष्ट छ, अरू प्रष्ट छैन। हामीले संविधान निर्माण गर्यौं शक्ति सन्तुलनको आधारबाट। हाम्रा आफ्नै एजेन्डाहरू पनि संविधानमा छैनन्। त्यसैले संविधान निर्माणका बेलामा 56वटा बुँदामा हामीले विमति जाहेर गरेर पनि संविधान जारी गर्न सहमत भयौं। हाम्रो पार्टीले जे एजेन्डाहरू समाजको परिवर्तनका निम्ति, यो राष्ट्रको समृद्धिका निम्ति, सामाजिक न्यायका निम्ति, जनताका निम्ति जे एजेन्डा अगाडि सारेको छ, त्यो एजेन्डामा सबै राजनैतिक शक्तिहरू केन्द्रित भएकै छन्। त्यो एजेन्डाबाट बाहिर पुगेको कोही पनि छैन। फेरि पनि के छ भने आफ्ना आफ्ना विचार दृष्टिकोणका आधारमा हामीले संविधान निर्माण पछाडि पनि संविधान कार्यान्वयन गर्ने दौरानमा देखा परेका जटिलताहरूलाई पार गर्यो। संविधान निर्माण भइसके पछाडि त्यो संविधान व्यवहारिसे जस्तो बनिरहेको थियो। कसैलाई बढी भयो, कसैलाई कमी भयो। हामीले निर्माण गरेको संविधान क्रियान्वयन गर्नका निम्ति हाम्रो दायित्व थियो। भले संविधान निर्माण गर्ने बेलामा हाम्रो पार्टी संसदको अथवा व्यवस्थापिका संसदको तेस्रो पार्टी बनेको थियो, तर हाम्रा एजेन्डा माओवादी पार्टीलाई अलग बनाएर जान सक्ने कसैको ताकत थिएन। त्यसैले हामी संविधान निर्माण त गर्यौं, निर्माण गरिसकेपछि त्यो संविधान कार्यान्वयन गर्ने जटिलता पैदा भएको थियो, व्यवहारिसे हुन थालिरहेको स्थिति थियो। त्यस्तो बेलामा संविधान कार्यान्वयन गर्ने र पार्टीको आगामी लक्ष्य पूरा गर्नका निम्ति, समाजवादी समाज निर्माण गर्ने दिशामा मुलुकलाई लैजानका निम्ति हाम्रा अगाडि केही चुनौतीहरू आएका थिए। त्यही चुनौतीलाई सम्बोधन गर्नका निम्ति हामी नेपाली कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने, नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ दिशाबाट अगाडि बढाउनका निम्ति तात्कालीन नेकपा एमालेसँग हाम्रो पार्टी एकता गर्ने निर्णय गर्यो। 2075 साल जेठ 3 गते हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गर्यौं। तर हामीलाई थाहा थियो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सँग एमालेमा भएको विचार प्रवृत्ति बारे थाहा नभएको होइन। त ध्रुवीकरणको आवश्यकता र चुनौतीलाई सामना गर्न हामी त्यो जोखिम उठाएका हौं।
तो जोखिमको बीचमा एकीकरण पश्चात झन्डै 2.5 वर्षभन्दा ज्यादा अन्तर सङ्घर्ष भयो। अन्तर्राष्ट्रिय रूपमा शक्ति, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरूले नेपालमा वामपन्थी शक्तिहरूको जुन खालको ताकत निर्माण भएको थियो त्यो उनीहरूलाई सह्य थिएन। त्यसलाई कसरी तङ्गभङ्ग गर्न सकिन्छ भनेर उनीहरू लागेका थिए। अन्तर सङ्घर्ष तीव्र भयो। तीव्रताको दौरानमा हामीले भोग्यौं। 2 चोटि संसद विघटन भयो, संविधान खारेज गर्न सम्मका षड्यन्त्रहरू भएका थिए। त्यसलाई चिर्दै हामी प्रतिगमन विरोधी आन्दोलन गर्यौं र सर्वोच्च अदालतले पनि त्यो हाम्रो आन्दोलनलाई सघाउनका निम्ति संसद पुनर्स्थापना, त्यो खास के थियो भने संविधानको रक्षा र निर्वाचित जनताद्वारा निर्वाचित प्रतिनिधि सभालाई बचाउने अभिप्रायले त्यो निर्णय सम्भव हो। तर हामीले एकीकरण गरेको हाम्रो पार्टी 2077 साल फागुन 23 गतेको दिन अन्तर्राष्ट्रिय शक्तिको षड्यन्त्र समेत सर्वोच्च अदालतबाट एउटा फैसला भयो, एकीकरण त्यो ठिक छैन भनेर नेकपा एमाले हो, नेकपा माओवादी केन्द्र हो भनेर विघटन सर्वोच्च अदालतले अलग गरिदिसके पछाडि हाम्रा अगाडि नयाँ चुनौती आएको थियो। त्यसैले त्यो चुनौतीको सामना यति बेला हामीले गर्नका निम्ति गइरहेका छौँ। अहिले हामी 5 वटा दलहरूको गठबन्धन सरकारको नेतृत्व गरिरहेका छौँ, त्यसमा सामेल भइरहेका छौँ। हामीसँग कतिपय कुराहरूमा मुद्दामा भिन्नता छ। नेपाली काङ्ग्रेसको विश्व दृष्टिकोण र हाम्रो विश्व दृष्टिकोणको भिन्नता छ। हामीले मोर्चाबन्दी गर्यौं किन भन्दाखेरि संविधानको रक्षाका निम्ति काङ्ग्रेस तयार भयो, नेकपा एमालेको केपी ओलीको नेतृत्व तयार भएन, यसलाई ध्वस्त पार्न खोज्यो। जनप्रतिनिधि संस्था 5 वर्षको निम्ति निर्वाचित संस्थालाई ध्वस्त गर्नका निम्ति नेकपा एमाले लाग्यो, नेपाली काङ्ग्रेस त्यसको रक्षा गर्नुपर्छ भनेर लाग्यो। कतिपय राष्ट्रिय मुद्दाहरूमा पनि हामी सहमति भयौं र नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरूसँगको मोर्चाबन्दी गरेर यति बेला सरकारको बागडोर जिम्मा गरेर लिइरहेका छौँ। यो चुनौतीमा हामीले मुलुकलाई, हाम्रो समय धेरै छैन, बढीमा हामीसँग 13 महिना बाँकी छ, किनभने आगामी निर्वाचन हुँदैछ। त्यो निर्वाचन यति बेला केही कुराहरू उठेका थिए कि अर्ली इलेक्सन अगाडि नै चुनाव गराउने भन्ने कुराहरू उठेका थिए। तर हामीलाई के लागिरहेका छ भने सर्वोच्च अदालत र संविधानले अर्ली इलेक्सनको कुनै व्यवस्था गरेको छैन र सर्वोच्च अदालतको फैसलाले यो संसदलाई पूर्ण कार्यकाल काम गर्न दिनुपर्दछ भनेर फैसलाले गरेका कारणले हामीसँग 13 महिना छ। यो 13 महिनामा हामीले दीर्घकालीन प्रकृतिका धेरै ठुल्ठुला कामहरू गर्न सक्दैनौँ होला, तर हामीले एउटा जग बसाउन सक्छौँ, दिशा दिन सक्छौँ, त्यो जनतालाई, आधारभूत जनतालाई सम्बोधन गरिदिन सक्छौँ। त्यही कुराहरू यति बेलाको हाम्रो प्राइम टास्क बनिरहेको छ। हाम्रा जिम्मेवारीमा भएका, हाम्रो चुनौती सामना गर्नुपर्ने ती कुराहरूलाई हामी गरेर गइरहेका छौँ। हामी यति बेला बोल्ने भन्दा गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ। मैले यो गर्छु भन्ने भन्दा त्यो गरेर देखाउने कामहरू, जे बोल्छौँ त्यो गर्ने, जे गर्ने त्यो बोल्ने, यो यति बेलाको हाम्रो चाहिँ नि त्यो उद्देश्य हुनुपर्ने हुन जान्छ। त्यसकारणले यो गर्छु त्यो गर्छु भन्ने तर गर्न नसक्ने स्थितिले जनतालाई धोका हुन जान्छ। हामीले गर्ने केही प्रतिबद्धता जाहेर गरेका छौँ। साझा हामीले घोषणापत्र बनाएका छौँ। साझा घोषणापत्र भनेको कमन मिनिमम कार्यक्रम बनाएका छौँ सरकार सञ्चालन गर्ने सन्दर्भमा। त्यसकारणले यो कुरालाई पुरा गर्नका निम्ति हाम्रो पार्टी क्रियाशील रहनेछ, हाम्रो पार्टी सक्रिय रहनेछ। फेरि पनि हाम्रा अगाडि चुनौती छन्। यो गठबन्धनलाई भत्काउनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरू पनि क्रियाशील भइरहेका छन्, उनीहरू पनि सक्रिय भइरहेका छन्। त्यो यो गठबन्धन कसरी तोड्न सकिन्छ, विभिन्न बहानामा, विभिन्न कुराहरूमा कसरी तोड्न सकिन्छ भनेर लागिरहेका छन्। तर हामीले कमन मिनिमम प्रोग्राम जे बनाएका छौँ त्यसैमा यो बाँकी 13 महिनामा हामी प्रतिबद्धता साथ अगाडि बढ्नेछौँ। यो कुराहरू मलाई विश्वास छ नेपाली काङ्ग्रेसले पनि, एकीकृत समाजवादी पार्टीले पनि यो विश्वासलाई अगाडि बढाउनेछ भन्ने हामी विश्वस्त छौँ। त्यसैले आजको यो सन्दर्भ नेपाल सम्वत
1141 साथीहरूले उच्चारण गर्नु भएन। फेरि पनि के हो त भन्दाखेरि नेपाल सम्मत राष्ट्रिय सम्मत हो भनेर धेरै ठुलो आन्दोलन भएको थियो राष्ट्रिय सम्मत मान्यताको निम्ति। नेपाल सम्मत किनभने शङ्खधर शाखाले 1142 वर्ष अगाडि ऋणीहरूको ऋण मोचन गरिदिएर नयाँ सम्मतको सुरुवात गरेका थियो नेपालमा। हामीले प्रचलनमा ल्याइरहेको विक्रम सम्मत विक्रमादित्य भारतको राजा सम्राटले सञ्चालन गरेको सम्मत हो। अहिले वैज्ञानिक सम्मत ईस्वी सन् ईसा मसीहको नाममा ईस्वी सन् सञ्चालित भएको हो। यसलाई मौलिक सङ्गतको रूपमा त्यसलाई मान्यता दिने काम पनि पहिलो पटक हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको बेलामा कामरेड प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो। त्यति बेला यसलाई राष्ट्रिय सम्मतको मान्यता दिएको थियो। त्यसकारणले आजबाट नयाँ सम्मतको पनि सुरुवात भएको छ। यो खास गरिकन नेवारहरूको सम्मत हो भन्ने गरिन्छ, त्यसरी हामीले यसलाई नल्याउँ। यो नेपाल र नेपाली जनताको मौलिक सम्मतका रूपमा यसलाई पनि लिने गरेको कारणले आज नयाँ वर्षको उत्साहपूर्ण ढङ्गले कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। यहाँबाट पनि कतिपय ठाउँहरूमा कार्यक्रममा हामी पनि पुग्नुपर्ने भएको कारणले यहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना, धेरै धेरै नयाँ वर्ष र आगामी दिनहरूमा यहाँहरूले प्रगति हासिल गर्न सक्नुहुन्छ भन्ने शुभकामना पनि व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद। यहाँको वडा नगर सबै ठाउँमा हामीले जित्नुपर्ने छ। त्यसमा सबै यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरू, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई फेरि एकचोटि काम गर्ने अवसर, जनताको सेवक बन्ने अवसर दिनुहुनेछ भन्ने आशा र विश्वास पनि राख्छु। म अहिले धेरै कुरा भन्न चाहन्न, किनभने हाम्रा नेतृत्वहरू यहाँ हुनुहुन्छ। हाम्रो पार्टीले के गरिरहेका छ भन्ने बारेमा पनि नेतृत्व कमिटीले राख्नुहुनेछ। अझ विशेष गरी यहाँ अर्थमन्त्री हुनुहुन्छ, उहाँलाई विशेष हाम्रो नगर तर्फबाट हामीले विशेष धन्यवाद दिन चाहन्छौँ। किन भन्दा जनताको भावना अनुसारको उहाँले अहिले काम गरिरहनु भएको छ। उहाँ ऊर्जा मन्त्री हुँदाखेरि एउटा लोड सेडिङ मुक्त देश बनाउनु भयो, त्यसको लागि अगुवाई गर्नुभयो, नेतृत्व गर्नुभयो। त्यसले हाम्रो पार्टीको एउटा साथ बचेको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो सरकार, हाम्रो त्यहाँ नेतृत्व नभए पनि हाम्रो संयुक्त सरकार भएको ठाउँ बेलामा हामीले विद्युतको महसुल 30 युनिटसम्म विद्युतको महसुल हामीले नलिने सरकारले निर्णय गरेको छ। त्यो पनि अत्यन्तै सराहनीय कार्य छ। त्यसै गरी शहीद तथा बेपत्ता परिवारलाई मासिक 3000 दिने जुन निर्णय गरेको छ त्यो पनि अत्यन्तै सान्दर्भिक र अत्यन्तै महत्त्वपूर्ण निर्णय हो। त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी दीर्घ रोगीहरूलाई हामीले वृद्ध भत्ता त हाम्रो सरकारले दिइरहेको थियो, तर त्योभन्दा महत्त्वपूर्ण काम मलाई चाहिँ यो दीर्घ रोगीलाई दिएको जस्तो लाग्छ। किन भन्दा ऊ पीडित भइरहेको अवस्थामा सरकारले त्यसलाई उपचार खर्चको लागि मासिक 5000 दिने जुन निर्णय गरेको छ त्यो एकदम साहसिक निर्णय। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विपन्न परिवारलाई पनि एकचोटि यो कोभिडले मान्छे आक्रान्त भएको बेलामा विपन्न परिवारलाई मासिक 10,000 रुपियाँ एकचोटिलाई 10,000 दिने जुन निर्णय गरेको छ त्यो पनि अत्यन्तै सान्दर्भिक छ। त्यति मात्रै नभएर सरकारका फजुल खर्चहरू घटाउने जुन एउटा अभियान अहिले सुरु भएको छ, सरकारले नयाँ गाडी किन्न नपाउने जुन निर्णयहरू गरिएको छ, ती सबै अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। हामीले दसैँ खर्च उहाँले कटौती गर्नुभयो। हाम्रो जनताहरू एकदम आक्रोशित अवस्थामा रहेको बेलामा पनि उहाँले त्यस्तो निर्णय गरिदिनु भयो। किन भन्दा यो अत्यन्तै सान्दर्भिक निर्णय थियो। जनताले धेरै सब सांसदहरूले भत्ता लिए, सुविधा लिए भनेर जनताहरू आक्रोशित भएको बेलामा यो निर्णय आएको छ। यो बहुत अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण निर्णय छ। त्यसको लागि पनि हाम्रो नगरको तर्फबाट हाम्रो सरकारलाई र विशेष गरी मन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै वास्तवमा जनताको ढुकढुकी, जनताको साथी माओवादी पार्टी मात्र हो जो हामीले गरेर पनि देखाएका छौँ। हामीले ठुलो परिवर्तन गरेर देखाएको छौँ। हामी युग परिवर्तन गरेर आएका छौँ जो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष समावेशी समानुपातिक जो मुद्दा हामीले संस्थागत गरेका छौँ। यसले नेपाललाई एउटा नयाँ युगमा परिवर्तन गरेको छ। अबको युग भनेको विकासको युग हो। त्यो विकासको युगमा हामीलाई साथ दिइरहनु भएको छ, नेपाली जनतालाई आशा दिइरहनु भएको छ, खुसी दिइरहनु भएको छ। हाम्रा कमरेड जनार्दन शर्मा जो अहिले माननीय अर्थमन्त्री ज्यू हुनुहुन्छ, उहाँले अँध्यारो रातलाई उज्यालो दिएर हामी सबैको आजको यो तिहारको मौसममा जुन हामीले हिजो अँध्यारोमा बिताइरहनु पर्थ्यो भने आज जताततै झिलिमिली बत्तीमा रमाइरहेका छौँ। जुन गुण हामीले लाउनु भएको छ, यो गुणको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र यस नगर र वडाको तर्फबाट
हार्दिक धन्यवाद टक्राउन चाहन्छु। आजको यस विशेष परिस्थितिमा आजको यो जुन लक्ष्मी पूजाको असाध्यै कार्यव्यस्ततालाई ध्यानमा राखेर र कार्यव्यस्तताको बावजुद पनि तपाईहरू जो हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनलाई जो आउनुभएको छ तपाईँ सम्पूर्णलाई म हार्दिक नम्र धन्यवाद पनि भन्न चाहन्छु। वास्तवमा भन्ने हो भने आज हामी माओवादी पार्टी नेता कार्यकर्ता जनताले एउटा कुरा बुझ्नुपर्छ र भन्नु पनि पर्छ। हामीले सत्यलाई सत्यले भन्नुपर्छ। जुन हाम्रो दुश्मनहरूले जुन हाम्रो बैरीहरूले भ्रम प्रचार गरिरहेका छौँ। म एउटा सानो उदाहरण मात्रै दिउँ। कमरेड प्रचण्डको नेतृत्वको सरकार तात्कालीन ऊर्जा मन्त्री कमरेड जनार्दन शर्माको बोल्ड डिसिजनबाट कुलमान घिसिङलाई जुन कार्यकारी विद्युत प्राधिकरणको कार्यकारी बनाइयो। त्यसपछि हामीले 18 घण्टा लोडसेडिङ खपिरहेका जनताले चाहिँ उज्यालो पायौँ। त्यसको श्रेय हामीले कमरेड प्रचण्ड, कमरेड जनार्दन शर्मा र सँगसँगै कमरेड कुलमान घिसिङ र विद्युत प्राधिकरणका कर्मचारीहरूलाई पनि हामीले दिनुपर्छ। तर वास्तवमा हामी यता कता धेरै सुनिरहेका के छौँ भने कमरेड कुलमान घिसिङको मात्रै नाम निस्किन्छ। किन? कारण माओवादी पार्टीलाई हेर्ने दृष्टिकोण र माओवादी पार्टीलाई उनीहरूले भ्रममा पार्न चाहन्छन्। जुन जनताको माझमा जुन माओवादी पार्टी हावी भइरहेको छ त्यो उनीहरू कहिले पनि चलाएन। त्यसकारणले गर्दाखेरि माओवादी पार्टीलाई भ्रममा पार्न र हाम्रा नेतृत्वमाथि भ्रम फैलाउन उनीहरू चाहिँ सधैँभरि तत्पर भएको छ। यसमा चाहिँ तपाईँ हामी सम्पूर्णले यी भ्रम चिर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने भनाइ राख्दै र हाम्रो यस कागेश्वरी मनोहरा नगरका बुद्धिजीवी युवा साथीहरूबाट पनि केही सुझावहरू आएका छन्। यो स्वागत मन्तव्य क्रममा म केही सुझाव दिन चाहन्छु। जुन कि सबैको आशाको किरण माननीय अर्थमन्त्री कमरेड जनार्दन शर्माज्यू जसले जो प्रति सबै नेपाली जनताको आशावादी हामी कागेश्वरी मनोहरा नगरपालिकाका युवाहरू बुद्धिजीवी समाजसेवीको आशावादी छ। जुन अहिले लेखा खरिद ऐन प्रक्रिया जसले गर्दाखेरि गलत ठेकेदारहरू फटा ठेकेदारहरूले ठेक्का लिएर जनताले धेरै दुःख पाइरहेका छन्। यो खरिद ऐन संशोधन होस् भन्ने जुन चाहिरहेका छन् र त्यसै गरी र हाम्रो तिलगङ्गा ताम्रागङ्गा जो बाटो वाइसेल मार्ग भनेर चिनिन्छ जो अहिले वाइसेलले खोलेको बाटो हो। जुन बाटोको कारण गौशालादेखि जोरपाटी र चावेल चोकको जुन जाम हट्थ्यो त्यो फेरि पनि खुलोस् भन्ने जुन आशा राखेका छन्। यो आशा राख्दै र आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूहरू समस्त तपाईँ सम्पूर्ण बुद्धिजीवी समाजसेवी युवावर्ग सम्पूर्णलाई हार्दिक स्वागत गर्दै र भइरहेको तिहारमा चलिरहेको तिहार र आउँदै गरेको छठ पर्वको शुभकामना भन्दै मेरा भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद।